हेलो साथीहरू नमस्कार वानपिक्स नेपालको आजको नयाँ एपिसोडमा तपाईहरुलाई हार्दिक स्वागत छ। साथीहरू आजको एपिसोडमा मैले लिएर आएको छु नेपाल टेलिकमले एकदमै ठूलो संख्यामा विज्ञापन खोलेको छ। तपाईसँग योग्यता छ र जागिरको खोजीमा हुनुहुन्छ भने तपाईहरुको लागि एकदमै खुसीको खबर रहेको छ र यस च्यानलमा तपाईहरु नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्स्क्राइब गर्नुहोला र भिडियोलाई लाइक र कमेन्ट गर्न नबिर्सनुहोला। युट्युब एनालिटिक्सका अनुसार तपाईहरुले 75% सब्स्क्राइब नगरेर भिडियो हेरिरहनु भएको छ। हामीलाई हौसलाको लागि एक लाइक र एक कमेन्ट र सब्स्क्राइब गर्न नबिर्सिनुहोला। आगामी दिनहरुमा पनि यस्तै भिडियोहरु लिएर आउने छु। साथीहरु हेरौं नेपाल टेलिकमले चाहिँ ठूलो संख्यामा खुला तथा समावेशी प्रतियोगितात्मक परीक्षाको दरखास्त आह्वान गरेको छ। आज 2078 मङ्सिर 3 गते न मैले यो भिडियो रेकर्ड गर्न गइरहेको छु र यो अनलाइनमा अझै हालेको छैन। यो गोरखापत्रमा चाहिँ आजको मितिमा प्रकाशित भएको छ। यसै भिडियोको अनलाइन दरखास्त कसरी आह्वान गर्ने भनेर मैले अर्को भिडियो लिएर आउने छु। आजलाई चाहिँ विज्ञापन कुन पदमा के कति संख्यामा खुलेको छ अब हेरौं। त्यही विज्ञापन मागपत्र संख्या कुन पदमा कति छ र सम्बन्धित पदको लागि न्यूनतम शैक्षिक योग्यता कति रहेको छ। कृपया सबै जानकारीको लागि भिडियो अन्तिमसम्म हेर्नुहोला। गोरखापत्रमा प्रकाशित मिति भन्छ 2078 8/3 है। यसको चाहिँ सिंगल दस्तुरमा अन्तिम म्याद कहिलेसम्म छ र डबल दस्तुरमा कहिलेसम्म छ त्यो अलि तल छ। कृपया भिडियो स्किप नगरेर अन्तिमसम्म हेर्नुहोला। नेपाल दूरसञ्चार कम्पनी लिमिटेड भन्छ हैन मा रिक्त रहेको पदहरु पदपूर्ति प्रक्रिया अगाडि बढाउन लोकसेवा आयोगबाट सहमति प्राप्त भए बमोजिम भनेछ। यो बेहोरा हेर्नुहोला। अनि त्यसपछि हामीलाई आवश्यक मात्र हेरौं। विज्ञापन तपाईहरुले डिटेलमा हेर्नुहोला। यसको चाहिँ लिंक मैले भिडियोको तलको डिस्क्रिप्सनमा राखिदिने छु। यहाँ चाहिँ आवेदकले नेपाली नागरिकताको प्रमाणपत्र भन्ने चाहिँ के चाहिने भनेर पनि माथि नै लेखेको छ। हालसालै खिचिएको पासपोर्ट साइजको फोटो, दस्तखतको नमुना भन्छ हैन तपाईको दस्तखतको नमुना पनि यो प्लेन पेपरमा फोटोकपी पेपरमा साइन गरेर फोटो खिच्नु पर्ने हुन्छ अथवा स्क्यान गर्नुपर्ने छ। आफूले हासिल गरेको न्यूनतम शैक्षिक योग्यताका प्रमाणपत्रहरू भन्छ हैन तपाईलाई कुनै तालिम चाहिने भए तालिम, अनुभव चाहिने भए अनुभव, परिषद दर्ता प्रमाणपत्र भन्छ हैन तपाईको सिटिबिटी अथवा कुनै छ होला सम्बन्धित पदहरुको, समावेशिताको प्रमाणपत्र भन्छ हैन तपाई त्यो समावेशी कोटाहरुमा पिछडिएको क्षेत्र, दलित, अपाङ्ग, महिला अनि आदिवासी जनजाति तिनीहरुको छ। समकक्षता निर्धारण पत्रहरू भन्छ। यो अनलाइन फारममा चाहिँ निर्दिष्ट जानकारी त्यसैमा दिन्छ। समकक्षता निर्धारण भनेको तपाई नेपाल बाहेक बाहिर कतैबाट पढेर आउनु भएको छ भने नेपालबाट फेरि एउटा समकक्षता लिनुपर्ने हुन्छ। अनि अनलाइन फारमबाट निर्दिष्ट स्थानमा अपलोड गरी कम्पनीको वेबसाइट भन्छ हैन कम्पनीको वेबसाइट www.ntc.net.np वा recruitntc.net.np मार्फत अनलाइन सिस्टमद्वारा दरखास्त दिनुपर्ने छ भन्छ है। अहिले चाहिँ यसको चाहिँ यो अनलाइन सिस्टम चाहिँ अहिले एक्टिभेट छैन। त्यो पछि हेरौँला। अघि मैले एकपटक चेक गरिसके। अब 1-2 दिनमा चाहिँ यो अनलाइन खोल्छन् होला। यो चाहिँ अहिले चाहिँ सर्भिस नट अभाइलेबल भनेर दिइरहेको छ। त्यसको पनि भिडियो मैले बनाउने छु। त्यसको लागि च्यानललाई सब्स्क्राइब गरेर बस्नु होला। यहाँ भनेछ रिट नपुगी म्याद नागी वा दरखास्त साथ संलग्न गर्नुपर्ने आवश्यक कागजातहरु संलग्न भई पेश भएको दरखास्त उपर कुनै कारबाही गर्ने छैन भन्छ। अनलाइन सिस्टमद्वारा फारम भर्दा आवेदकले भरेको र अपलोड गरेको विवरणहरू तोकिए बमोजिमका नभएमा वा जुठा ठहरीमा त्यस्ता विवरणहरूको हकमा आवेदक स्वयं नै जिम्मेवार हुनेछ भन्छ। तपाईले डकुमेन्टहरू अपलोड गर्ने बेला त्यसको फर्म्याटमा हुन्छ होला। जस्तै तपाईको एकदमै सानो साइजमा गर्यो स्क्यान गर्नुभयो फोटो खिच्नुभयो भने त्यो डकुमेन्टहरू नबुझिने हुन सक्छ, किरमिर आउन सक्छ अथवा एकदमै ठूलो छ भने त्यहाँ अपलोड नहुन सक्छ र तपाईले एउटा अपलोड गर्नुपर्ने ठाउँमा झुक्किएर अर्को फाइल अपलोड गर्नुभयो भने पनि त्यो तपाई आफै जिम्मेवार हुनुपर्ने छ भने। अब लिखित परीक्षा लोकसेवा आयोगबाट सञ्चालन हुनेछ भन्छ। तपाईहरुको लिखित परीक्षा लोकसेवा आयोगले परीक्षा मिति एक्जाम सेन्टर सबै लोकसेवाले गर्नेछ भनेछ। त्यसपछि तल हेरौं विज्ञापन नम्बर भन्छ सिनम। अनि त्यसपछि यहाँ चाहिँ पद नाम छ हैन यो सबै पद नाम हो। सेवा समूह तह अनि त्यसपछि यो खुला तथा समावेशीमा छ। अनि जम्मा मागपत्र संख्या भनेको छ। अब सिनम 1 मा हेरौं।
विज्ञापन नम्बर यो छ, तपाईँहरूले विज्ञापन नम्बर ख्याल गर्नुहोला। अनि पद छ उपप्रबन्धक नेपाल टेलिकम भन्ने छ। अनि सेवा समूह प्राविधिक टेक्निसियन होला, प्राटे लेखिया छ। टह 9 टहको खुलामा 2 जना र महिलामा 1 जना गरेर 3 जना माग गरेको छ। उपप्रबन्धक भन्छ, विज्ञापन नम्बर यहाँनिर छ, यो हेर्नुहोला। लेखातिरको हो, लेखा समूहमा उपप्रबन्धक। अनि त्यसपछि समूह यहाँ छ। अनि टह पनि 9औं टह नै हो। महिलामा मात्र एउटा खुलेको छ, 1 जनाको। अनि उपप्रबन्धक प्रशासन भन्छ, यसमा पनि 9औं टहकै हो। अनि त्यसपछि खुलामा 1 जना खुलेको छ। त्यसपछि वरिष्ठ इन्जिनियर टेलिकम भन्छ, विज्ञापन नम्बर यता हेर्नु होला है तपाईँहरूले। अनि त्यसपछि सेवा समूह त्यहाँ छ, टह 8औं टह हो। अनि खुलामा 1 जना, दलितमा 1 जना गरेर 2 जनाको खुलेको छ। वरिष्ठ लेखा अधिकृत भन्छ, यो पनि 8औं टह हो। अनि यसमा चाहिँ महिलामा 1 जना खुलेको छ। त्यसपछि वरिष्ठ लेखा अधिकृत चाए भन्छ होइन, चार्टर्ड एकाउन्टेन्सी हो। यसमा पनि यो पनि 8औं टहको 1 जना खुलामा छ, 1 जना आजमा छ। अनि 1 जना मधेसीमा गरेर जम्मा 3 जनाको खुलेको छ। त्यस्तै गरी अर्को रहेको छ विज्ञापन नम्बर 69 मा वरिष्ठ प्रशासकीय अधिकृत भन्छ। त्यसपछि यो पनि 8औं टहकै हो। खुलामा 1 जना, महिलामा 1 जना गरी जम्मा 2 जनाको खुलेको छ। विज्ञापन नम्बर 70 मा छ वरिष्ठ व्यापार अधिकृत भन्ने छ, यो पनि 8औं टहकै हो र यसमा पनि 1 जनाको खुलेको छ। त्यसपछि विज्ञापन नम्बर 71 मा टेलिकम इन्जिनियर इलेक्ट्रोनिक्स एन्ड कम्युनिकेसन भन्छ, यसो 7औं टहको रहेको छ। यसमा चाहिँ खुलामा चाहिँ 26 जना। अनि त्यसपछि यहाँ अर्को कुन छ, महिला हो क्या, महिलामा 8 जना। त्यसपछि अर्कोमा चाहिँ 7 जना छ। त्यस 5 1 1 गरेर टोटल 48 जनाको खुलेको छ, यो 7औं टहको। त्यसपछि अर्को छ विज्ञापन नम्बर 72 मा टेलिकम इन्जिनियर भन्छ, कम्प्युटर, यो पनि 7औं टहकै। यसमा 11 जना खुलेछ। खुलामा जम्मा 20 जना छ, प्रत्येक समूहमा छ। यो विज्ञापन डिटेलमा तपाईँहरूले हेर्नुहोला, भिडियो एकदमै लामो हुने हुनाले मैले चाहिँ यो एकदम सठिक रूपमा कुनमा कति खुलेछ मात्र जानकारी दिन गइरहेको छु। यो विज्ञापन तपाईँहरूले एकदम डिटेलमा हेर्नुहोला, गोर्खापत्रमा प्रकाशित छ। विभिन्न फेसबुक पेजहरू, सामाजिक सञ्जालहरू, इन्स्टाग्राम, ट्विटर, जटाततै यो जब साइटहरू तपाईँहरूले त्यहाँ भेट्टाउन सक्नुहुन्छ। र हाम्रो यस युट्युब च्यानलकै फेसबुक पेज र ग्रुप छ, इक्जाम्स नेपाल भन्ने ग्रुप छ। र पेजमा वान पिक्स नेपाल भन्ने छ, वान पिक्स नेपाल, त्यसमा पनि मैले राखिदिनेछु, तपाईँ त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ। त्यसपछि विज्ञापन नम्बर 73 मा टेलिकम इन्जिनियर भन्ने छ। यसमा 12 जनाको खुलेको छ, सबै गरेर समावेशी, खुला तथा समावेशी। 74 मा इन्जिनियर सिभिल भन्ने छ, यसमा पनि सबै गरेर 9 जना छ। त्यसपछि विज्ञापन नम्बर 75 मा सहायक लेखा अधिकृत भन्छ, टह 6औं टहको रहेको छ। यसमा जम्मा 13 जना खुलेको छ, खुला तथा समावेशी सबै गरेर। अनि विज्ञापन नम्बर 76 मा सहायक प्रशासकीय अधिकृत भन्छ, यो कानुनतर्फ रहेको छ, कानुनतर्फको। यस पनि 6औं टह नै हो र 1 गरेर 2 जना खुलेको छ, खुलामा 1 जना र महिलामा 1 जना छ। अर्को चाहिँ विज्ञापन नम्बर 77 रहेको छ, सहायक प्रशासकीय अधिकृत, यो पनि 6औं टहकै हो। यसमा पनि 11 जना खुलेको छ, खुला तथा समावेशी सबै गरेर। विज्ञापन नम्बर 78 मा सहायक व्यापार अधिकृत भन्छ, यो पनि 6औं टहकै हो। त्यसपछि सबै खुला तथा समावेशीमा गरेर 11 जनाको खुलेको छ। त्यसपछि 79 मा चाहिँ ओभरसियर भन्ने छ। ओभरसियरमा यो चाहिँ 5औं टहको हो। अनि यसमा चाहिँ सबै गरेर 15 जनाको खुलेको छ। त्यसपछि विज्ञापन नम्बर 81 मा टेक्निसियन भन्ने छ, यो 4औं टहको हो। अनि त्यसपछि यसमा चाहिँ टोटल खुला तथा समावेशी गरेर 53 जनाको रहेको छ। त्यसपछि विज्ञापन नम्बर 82 मा सहायक भन्ने छ, यो पनि 4औं टहकै हो। यसमा पनि खुला तथा समावेशी गरेर 28 जनाको खुलेको छ। विज्ञापन नम्बर 83 मा जुनियर टेक्निसियन भन्छ, यो चाहिँ तेस्रो टहको, तृतीय। अनि त्यसपछि यसमा चाहिँ सबै गरेर 34 जनाको माग रहेको छ। माग पदहरूको लागि चाहिँ आवश्यक न्यूनतम शैक्षिक योग्यता भन्छ होइन, त्यो एउटा पदको लागि आवश्यक न्यूनतम शैक्षिक योग्यता भन्छ। उपप्रबन्धक टेलिकम पदको लागि भने छ होइन, मान्यता प्राप्त शिक्षण संस्थाबाट यस कम्पनीको सम्बन्धित सेवा समूह अधिकृत स्तरको पदमा सुरु सेवा प्रवेशको लागि तोकिएको विषय स्नातकोत्तर तह उत्तीर्ण गरेको र प्रचलित कानुन बमोजिम नेपाल इन्जिनियरिङ परिषदमा दर्ता भएको भन्ने छ। नेपाल सरकारको निजामती सेवा
र सरकारी सेवा वा विश्वविद्यालय वा शिक्षक वा सङ्गठित संस्थाको अधिकृत स्तरको पदमा कम्तीमा 5 वर्ष सेवा गरेको अनुभव हुनुपर्नेछ भन्छ। अनि त्यसपछि तर विद्यावारिधि स्तरको उपाधि प्राप्त गरेको उम्मेदवारको हकमा सो अनुभव 2 वर्ष कम भए पनि उम्मेदवार हुन सक्नेछ भन्छ। यो अलिक कडा नै छ। त्यसपछि बाँकी सबै डिटेल यसमा छ। त्यसपछि उपप्रबन्धकको छ, यो लेखातिरको हो। यसको पनि के छ, मान्यता प्राप्त शिक्षण संस्थाबाट व्यवस्थापन वाणिज्य शास्त्र वा व्यापार प्रशासनमा स्नातकोत्तर तह नै भनेको छ। नेपाल सरकारको निजामती वा सरकारी सेवामा वा विश्वविद्यालय वा शिक्षक सेवा वा सङ्गठित संस्थाको अधिकृत स्तरको पदमा कम्तीमा 5 वर्ष भनेछ है। 5 वर्ष सेवा गरेको अनुभव हुनुपर्नेछ। तर विद्यावारिधि स्तरको उपाधि प्राप्त गरेको उम्मेदवारको हकमा सो अनुभव 2 वर्ष कम भए पनि हुन्छ भन्छ। मास्टर्स लेभलकै छ। नेपाल सरकारको भन्छ यो पनि त्यही छ, टेलिकम पदको लागि त्यो पनि त्यही छ। त्यसपछि वरिष्ठ लेखा अधिकृत भन्ने छ। यो वरिष्ठ लेखा अधिकृतको लागि त्यो पनि मास्टर्स लेभलकै उत्तीर्ण हुनु पर्यो म्यानेजमेन्टबाट। त्यसपछि नेपाल सरकारमा चाहिँ र यो विश्वविद्यालय शिक्षक सेवा कुनै जुनसुकैमा भए पनि अधिकृत स्तरको पदमा कम्तीमा 5 वर्षको भनेछ। अनि अर्को छ वरिष्ठ लेखा अधिकृत भन्ने छ। यो CAE भन्छ, अङ्ग्रेजीमा CA भन्छ, चार्टर्ड एकाउन्टेन्सी पदको लागि चार्टर्ड एकाउन्टेन्सी वा सर्टिफाइड पब्लिक एकाउन्टेन्सी परीक्षा उत्तीर्ण गरी प्रचलित नेपालको कानुन बमोजिम चार्टर्ड एकाउन्टेन्ट संस्थामा दर्ता भएको भन्ने छ। यसमा मान्यता प्राप्त शिक्षण संस्थाबाट कुनै विषयमा पढ्न पनि नलाप्ठ्यारो लाग्यो मास्टर्स लेभल वा सोसर उत्तीर्ण गरी नेपाल सरकारको निजामती सेवा र सरकारी सेवा भन्छ। यो पनि कम्तीमा 5 वर्षको सेवा अनुभव हुनुपर्नेछ। यो चाहिँ सबै अनुभवीलाई मात्र छ। अधिकृत पदहरूको सबै अनुभवीलाई मात्र दिएको छ। त्यसपछि टेलिकम इन्जिनियर भन्छ, इलेक्ट्रोनिक्स एन्ड कम्युनिकेसन पदको लागि भन्छ। मान्यता प्राप्त शिक्षण संस्थाबाट टेलिकम्युनिकेसन्स एन्ड कम्युनिकेसन वा रेडियो वा इलेक्ट्रिकल एन्ड कम्युनिकेसन वा इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिक्स वा इन्फर्मेसन टेक्नोलोजी, कम्प्युटर सफ्टवेयर वा कम्प्युटर हार्डवेयर इन्जिनियरिङ वा इलेक्ट्रोनिक्स इन्जिनियरिङ, कम्युनिकेसन, इलेक्ट्रोनिक्स, कम्प्युटर, रेडियो मध्ये कुनै एक विषयमा स्नातक भन्छ। यो चाहिँ ब्याचलर लेभलको रहेछ। नेपाल इन्जिनियरिङ परिषदमा दर्ता भएको हुनुपर्नेछ। यो भन्ने छ मध्ये कुनै एक विषयले स्नातक भन्छ। यो ब्याचलर्सको क्वालिफिकेसन चाहिनेछ र यो चाहिँ नेपाल इन्जिनियरिङ परिषदमा दर्ता भएको हुनुपर्छ। अर्को चाहिँ इन्जिनियर सिभिल पदको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट सिभिल इन्जिनियरिङ विषयमा स्नातक भन्छ। यो पनि ब्याचलरको क्वालिफिकेसन हुनु पर्यो र प्रचलित कानुन बमोजिम नेपाल इन्जिनियरिङ परिषदमा दर्ता भएको हुनु पर्यो। अर्को चाहिँ लेखा सहायक अधिकृत पदको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट व्यवस्थापन वाणिज्य शास्त्र वा व्यापार प्रशासनमा, व्यापार प्रशासन भनेको बिजनेस एडमिनिस्ट्रेसन भन्छ अहिले, BBA के भन्छ होइन। अनि त्यसपछि स्नातक तह, यो पनि ब्याचलर्सको क्वालिफिकेसन हुनु पर्यो। त्यसपछि सहायक प्रशासकीय अधिकृत कानुन पदको लागि यो कानुन भन्ने छ। मान्यता प्राप्त शिक्षण संस्थाबाट कानुन विषयमा स्नातक भन्छ। यो पनि ब्याचलरको कानुन विषय लिएर ब्याचलर्स कम्प्लिट हुनु पर्यो। प्रशासकीय अधिकृत पदको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट कुनै विषयमा भन्छ, जुनसुकै विषयमा पनि ब्याचलर्स वा सोसर तपाईँको क्वालिफिकेसन चाहिने छ। अनि सहायक व्यापार अधिकृत पदको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट व्यवस्थापन भन्छ होइन, व्यापार प्रशासनमा स्नातक तह वा अर्थशास्त्र, गणित वा तथ्याङ्कशास्त्रमध्ये कुनै एक मूल विषयले स्नातक वा सोसर उत्तीर्ण गरेको भन्छ। तपाईँको यदि अर्थशास्त्र, इकोनोमिक्स, म्याथ्स एन्ड स्ट्याटिस्टिक्स छ भने तपाईँको चाहिँ व्यवस्थापन नभए पनि आर्ट्स एजुकेसन जुनसुकै भएबाट भए पनि तपाईँले दिन पाउनुहुनेछ यो सहायक व्यापार अधिकृत पदको लागि। अर्को छ ओभरसियर पदको लागि भन्ने छ। मान्यता प्राप्त शिक्षण संस्थाबाट सिभिल इन्जिनियरिङ वा आर्किटेक्ट वा सर्वे इन्जिनियरिङमा प्रमाणपत्र तह वा सो सरह वा डिप्लोमा तह उत्तीर्ण गरेको हुनुपर्नेछ भन्छ। प्रमाणपत्र भनेको अहिलेको तपाईँको +2 सरहको हो। अनि त्यसपछि अर्को छ टेक्निसियन पदका लागि भन्छ होइन। मान्यता प्राप्त शिक्षण संस्थाबाट SLC वा सो सरह भन्छ होइन, TSLC के भन्छ होइन। नेपाल दूरसञ्चार कम्पनी लिमिटेडको दूरसञ्चार तालिम केन्द्रबाट ट्रान्समिसन, आउटसाइड पावर, स्विचिङ वा टेलिकम टेक्निसियनको तालिम प्राप्त भन्छ होइन। राष्ट्रिय सिप परीक्षा केन्द्रबाट ट्रान्समिसन, आउटसाइड पावर, स्विचिङ विषयमा तह 2 को सिप परीक्षण उत्तीर्ण भएको भन्छ। यो NSTVले लिन्छ होइन। NSTVले लेभल 2, लेभल 3 यो सबै विषयहरूमा स्किल टेस्ट गरेर दिइरहेको हुन्छ।
त्यो चाहिँ हुनुपर्छ भन्छ हैन। लेभल 2 को हुनु पर्यो भन्छ। एसएलसी को चाहिँ क्वालिफिकेसन हुनु पर्यो न्यूनतम, अनि त्यसपछि यो पनि गरेको हुनु पर्यो, दुईटा हुनु पर्यो। नेक्स्ट छ सहायक पदका लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट एसईई वा कम्तीमा जिपिए 2 प्राप्त वा एसएलसी वा सोसर उत्तीर्ण गरेको हुनुपर्ने छ। एसएलसी पास छ भने तपाईको केही परेन, र एसईई हो भने लोकसेवाको नर्म्स अनुसार तपाईको चाहिँ जिपिए चाहिँ 2.0 हुनुपर्छ, 2 जिपिए पाएको हुनुपर्ने हुन्छ लोकसेवाको नर्म्स अनुसार। त्यसपछि जुनियर टेक्निसियन भनेछ। यसको लागि जुनियर टेक्निसियनको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट 10औं कक्षा उत्तीर्ण गरेको नेपाल दूरसञ्चार कम्पनी लिमिटेडको दूरसञ्चार तालिम केन्द्रबाट ट्रान्समिसन आउटसाइड पावर स्विचिङ वा टेलिकम टेक्निसियनको लागि तालिम प्राप्त वा राष्ट्रिय सिप परीक्षण केन्द्र भन्छ, एनआइएसटिबी भन्छ, नेसनल स्किल टेस्ट बोर्ड भन्छ। अनि त्यसबाट चाहिँ ट्रान्समिसन आउटसाइड पावर स्विचिङ विषयमा तह 1 अघि 1 माथिको चाहिँ यो चौथो तहको हो, त्यही भएर यसमा चाहिँ एसएलसी पास हुनु पर्यो र चाहिँ तह 2 को हुनु पर्यो। यहाँ चाहिँ एसएलसी पास नभए पनि हुन्छ। 10औं कक्षा भन्छ, 10औं कक्षा भनेको 10th ग्रेड नै होला। त्यसपछि यो तह 1 भनेको छ, तह लेभल 1 को चाहिँ तपाईको चाहिँ एनएसटिबीले वा दूरसञ्चार यो के हुन्छ कम्पनी लिमिटेडको तालिम केन्द्रबाट यो लेभल 1 को चाहिँ तालिम प्राप्त हुनु पर्यो। अब चाहिँ हेरौँ उमेरको हद। दरखास्त दिने अन्तिम मितिसम्म सहायक स्तरको पदको लागि 18 वर्ष पुरा भई 35 वर्ष ननागेको भन्छ हैन। अनि तह 6 देखि तह 7 सम्मको अधिकृत स्तरका पदको लागि 21 वर्ष पुरा भई 35 वर्ष ननागेको तथा तह 8 र 9 को अधिकृत स्तरको पदको लागि 21 वर्ष पुरा भई 40 वर्ष ननागेको हुनुपर्ने छ। साथै सबै पदको लागि महिला र यो महिला भन्यो महिला र अपाङ्ग भएको उम्मेदवारको हकमा उमेरको माथिल्लो हद 40 वर्ष हुनेछ, ननागेको हुनुपर्ने छ हैन। यो लोकसेवाकै नर्म्स अनुसार छ। उक्त प्रयोजनको लागि उमेरको गणना गर्दा दरखास्त बुझाउने अन्तिम मिति 21 दिनको म्यादलाई आधार मानिनेछ भन्छ हैन। डोब्बर दस्तुर बुझाइ दरखास्त दिन पाउने अघि अवधिलाई गणना गरिने छैन भन्छ। तपाईको सिंगल दस्तुरसम्म जहिलेसम्म म्याद छ त्योसम्म चाहिँ अन्तिम मिति भन्छ। तपाईको अन्तिम दिन कुन छ तल दिएको होला, यहाँ चाहिँ यो 2078 8 23 सम्म तपाई चाहिँ 18 वर्ष पुग्नु पर्यो र अधिकृत स्तरको भने 21 वर्ष पुग्नु पर्यो, त्यो भन्छ। अब तपाईको चाहिँ सहायक स्तरको पदमा हो भने 18 वर्ष पुगेको हुनु पर्यो, अधिकृत हो भने 21 वर्ष पुग्नु पर्यो। अनि त्यो उमेर चाहिँ मङ्सिर 23 सम्मलाई गणना गरिनेछ र यो डोब्बर दस्तुर यताको चाहिँ गणना गरिने छैन भन्छ। त्यसपछि नेपाल दूरसञ्चार कम्पनीको बहालवाला स्थायी कर्मचारीलाई उमेरको हद लाग्ने छैन। यदि तपाईँ पहिले चाहिँ नेपाल दूरसञ्चार कम्पनीमा बहालवाला हुनुहुन्छ भने तपाईहरुलाई उमेरको हद लाग्ने छैन। मलाई जहाँसम्म लाग्छ तपाईहरु नेपाल दूरसञ्चार कम्पनीकै कर्मचारी हुनुहुन्छ भने यो भिडियो तपाईहरुलाई आवश्यक नै पर्दैन। तपाई आन्तरिकबाट विज्ञापन थाहा पाइसक्नुभयो होला। त्यसपछि परीक्षाको किसिम भनेछ हैन। यसमा चाहिँ परीक्षाको किसिमहरू 3 प्रकारको हुनेछ, लिखित, अन्तर्वार्ता र प्रयोगात्मक। अनि प्रयोगात्मकमा प्राविधिक तर्फका तह 3 र तह 4 को लागि मात्र हुनेछ। तपाईहरुको तह 3 र तह 4 मा जसले विज्ञापन दिनुहुन्छ तपाईहरुको लागि मात्र यो प्रयोगात्मक हुनेछ, अरुको चाहिँ लिखित र अन्तर्वार्ता दुईवटा मात्र हुनेछ। त्यसपछि परीक्षा दस्तुर बुझाउने प्रक्रिया भन्छ। अनलाइन दरखास्त फारम सबमिट गरे पश्चात पेमेन्ट अप्सन भन्छ, त्यहाँ एउटा पेमेन्ट अप्सन दिन्छ। त्यसमा गएर एनटिसीकै एप छ नमस्ते पे, अनि कनेक्ट आइपिएस छ, त्यसपछि ई सेवा र चाहिँ के छ खल्ती वालेटबाट मध्ये कुनै एक छनौट गरी भुक्तानी गर्न सकिनेछ। तपाई 4 वटा मध्ये कसैको चाहिँ तपाईको चाहिँ पहिले छ भने अथवा तपाईको साथीहरुको कसैको छ भने त्यहाँबाट भुक्तानी गर्न सक्नुहुनेछ। वा अर्को छ कम्पनीको महसुल काउन्टरहरुबाट भुक्तानी गर्न चाहने आवेदकहरूले एउटा चाहिँ यो टोकन नम्बर चाहिँ कम्पल्सरी ल्याउनु पर्ने छ हैन। यहाँ चाहिँ टोकन नम्बर उल्लेखित स्लिप सहित ढिलोमा दरखास्त दिन पाउने अन्तिम मितिको भोलिपल्ट उक्त दिन सार्वजनिक बिदा पर्न गएमा सोका पछि कार्यालय खुलेको पहिलो दिन महसुल काउन्टर खुल्ने समयभित्र कम्पनीको महसुल काउन्टरमा गई तोकिएको परीक्षा दस्तुर भुक्तानी गर्न सकिने छ भन्छ है। तोकिएको स्लिप भन्छ। तपाईको कोही पनि फर्म भरिसकेपछि त्यसमा तपाईको त्यो टोकन नम्बर हुन्छ, त्यो टोकन नम्बर लिएर जानुपर्ने छ भनेछ हैन। त्यसपछि यहाँ भनेछ लिखित परीक्षा सञ्चालन हुने मिति समय र केन्द्र भन्छ। उपरोक्त विज्ञापनहरूको लागि लिखित परीक्षा लोकसेवा आयोगबाट सूचना, यो पछि सूचना आउँछ, सूचना प्रकाशित गरे बमोजिङ तोकेको मिति समय र केन्द्र
मा काठमाडौँमा सञ्चालन हुनेछ। काठमाडौँ बाहेक बाहिर हुँदैन, काठमाडौँ उपत्यकामा। अनि त्यसपछि परीक्षा दस्तुर भन्छ। अधिकृत 8औँ र 9औँको लागि 800 लाग्नेछ र यो चाहिँ समावेशी भन्छ। तपाईँ महिला जनजाति पिछडिएको के छ होइन, त्यो कोटा छुटाएको छ। अधिकृत स्तरको लागि 200 भन्ने छ। तपाईँहरूले जस्तै महिला हुनुहुन्छ भने यदि महिलामा कोटा छ भने तपाईँ त्यहाँ पनि भर्नुभयो भने 800 + 200 1000 रुपियाँ लाग्ने भयो। यहाँ पनि त्यही छ, 700 छ 6औँ र 7औँको लागि, अनि यो पनि 200 नै छ। अनि त्यसपछि सहायक स्तर 4औँ र 5औँको लागि भन्छ। तपाईँ 4औँ तह र 5औँ तहको लागि भर्नुहुन्छ भने 500 रुपियाँ चाहिँ खुलाको दस्तुर लाग्ने भयो। त्यसपछि सहायक दस्तुरमा प्रत्येक समूहमा, जस्तै तपाईँ जनजाति हुनुहुन्छ, जनजातिमा चाहिँ महिला पनि हुनुहुन्छ, महिलामा खुलामा भर्नुभयो भने 500 रुपियाँ, जनजाति महिलामा पनि भर्नुभयो भने थप 100 600 रुपियाँ लाग्ने भयो। जनजातिमा भर्नुभयो भने थप 100 700 रुपियाँ तपाईँको लाग्ने भयो। त्यसपछि सहायक स्तर तेस्रो तहको लागि रु 300 छ र तपाईँहरूले एउटा समावेशीमा भर्नुहुन्छ भने प्रत्येक समूहको रु 100 रुपियाँ लाग्नेछ। यहाँ भनेछ त्यही कुरा यहाँ लेखेको छ। खुलातर्फ आवेदन नगरी समावेशी समूहतर्फ मात्र आवेदन गरेमा पहिलो एक समूहको लागि खुला सरह परीक्षा दस्तुर बुझाउने छ भन्छ। तपाईँ खुलामा अप्लाई गर्नु भएन भने पहिलो एक समूह भन्ने छ, पहिलो एक समूहको लागि खुला सरह परीक्षा दस्तुर लाग्ने छ भन्छ। यदि तपाईँले चाहिँ यो नभरे पनि खुलामा नभरेर कोटामा भर्नुहुन्छ, समावेशीमा भर्नुहुन्छ भने यो पहिलेकै बराबर लाग्नेछ, एक समूहको बराबर लाग्नेछ। थप समावेशी समूहको लागि माथि उल्लेख भयो चाहिँ अब थप दस्तुर लाग्नेछ भन्छ। दरखास्त दिने अन्तिम मिति सिङ्गल दस्तुरको म्यादभन्दा पछि प्राप्त हुने शैक्षिक योग्यता, समावेशी दर्ता परिषद, तालिम, अनुभव, सेवा अवधि मान्य हुने छैन। विदेशी संस्थामा अध्ययन गरेको उम्मेदवारहरूले सम्बन्धित निकायबाट आफूले प्राप्त गरेको योग्यताको समकक्ष क्षेत्र निर्धारण गराएको हुनुपर्नेछ। तपाईँ नेपाल बाहेक विदेशी संस्थाहरूबाट जस्तै इन्डियाबाट पढेर आउनुभयो, कुनै ठाउँबाट पढेर आउनुभयो भने नेपालमा आएर फेरि समकक्ष क्षेत्र ल्याउनु पर्ने छ। र त्यो सबै कागजातहरू तपाईँ जस्तै जनजातिमा अप्लाई गर्नुहुन्छ, पिछडिएको क्षेत्रमा अप्लाई गर्नुहुन्छ भने त्यसमा चाहिँ तपाईँहरूको त्यो प्रमाणपत्र त्यहाँ हुन्छ। त्यो प्रमाणपत्रको म्याद चाहिँ कहिलेसम्म हुनु पर्यो? सिङ्गल दस्तुरको म्यादसम्म भनेपछि मङ्सिर 23 गतेसम्मको हुनु पर्यो। 24 गते भयो भने तपाईँले चाहिँ त्यो भर्न पाउनुहुन्न। त्यही भएर जिल्ला प्रशासनमा तपाईँहरूले जनजातिको कुनै सिफारिस ल्याउनुहुन्छ भने त्यो चाहिँ के हुनु पर्यो? मङ्सिर 23 गतेसम्मको हुनुपर्ने हो। यदि 24 गतेको ल्याउनु भयो भने तपाईँको चाहिँ हुँदैन। त्यसपछि पाठ्यक्रमहरू यस कम्पनीको वेबसाइट ntc.net.np बाट प्राप्त गर्न सकिने छ भन्छ हैन। त्यो वेबसाइटमा योले चाहिँ वेबसाइट मात्र दियो, त्यसको भित्र करियर भन्ने छ, त्यो करियर भित्र राख्नेछ। त्यसपछि समावेशी समूह भन्छ। यो अघि नै मैले भनिसकेँ, त्यति धेरै नहेरौँ, तै पनि हेरौँ। आदिवासी जनजातिको लागि भन्छ नेपाल आदिवासी जनजाति राष्ट्रिय प्रतिष्ठान ऐन सूचीमा सूचीकृत भन्ने छ। त्यसपछि यसमा चाहिँ स्थानीय तहले सिफारिस गर्ने र जिल्ला प्रशासनमा गएर यो चाहिँ एउटा सिफारिस दिन्छ आदिवासी जनजातिको। आज सिफारिस भन्छ। स्थानीय तहमा गएर निवेदन दिनु होला तपाईँको वडा कार्यालयमा, अनि वडा कार्यालयबाट सिधै जिल्ला प्रशासन जानुहोस्। जिल्ला प्रशासनमा पनि एउटा निवेदन दिनुपर्ने हुन्छ र त्यसपछि तपाईँले यो सिफारिस पाउनुहुन्छ। त्यति धेरै समय लाग्दैन, नागरिकता बनाएको भन्दा यो छिटो हुन्छ, सिफारिस मात्र हो। त्यसपछि दलितको हकमा चाहिँ भन्छ राष्ट्रिय दलित आयोगले तोकेको होला। त्यसपछि त्यो सूचीकृत भएकोमा चाहिँ यो पनि प्रमुख जिल्ला अधिकारीले सिफारिस गरेको हुनुपर्ने भन्ने छ। स्थानीय तहको सिफारिसमा प्रमुख जिल्ला अधिकारीले सिफारिस दिन्छ। स्थानीय तहले जिल्ला प्रशासनलाई सिफारिस लेख्छ, अनि जिल्ला प्रशासनले प्रमुख जिल्ला अधिकारीले प्रमाणित गरेर एउटा चाहिँ सिफारिस दिन्छ। अपाङ्गताको पनि तपाईँ प्रमाणपत्र छ भने त्यही छ, पिछडिएको क्षेत्र भने पनि त्यही छ। अब काम गर्नुपर्ने कार्यालयहरू भन्ने छ। कम्पनीको विभिन्न निर्देशनालय, विभाग तथा काठमाडौँबाट बाहिरका कार्यालयहरू पनि भन्ने छैन, तपाईँहरूलाई जता पनि खटाउन सक्छ। त्यसपछि अनलाइन दरखास्त भर्ने तरिका भन्ने छ। यसको बारेमा एउटा छुट्टै डेडिकेटेड भिडियो लिएर आउनेछु। यदि तपाईँहरूलाई आवश्यक पर्छ भने कमेन्ट, यसै भिडियोको तल कमेन्ट गर्नुहोला। र अनलाइन दरखास्त भर्ने तरिकामा ध्यान दिनुपर्ने कुराहरू भन्ने छ हैन। कम्पनीले भ्याकेन्सी तथा परीक्षा सम्बन्धी सूचनाहरू आवेदकको इमेल आइडीमा नै पठाउने हुँदा आवेदकले आफूले आधिकारिक इमेल आइडी प्रयोग गरेर मात्र रजिस्ट्रेसन गर्न हुन अनुरोध गरिन्छ। रजिस्ट्रेसन पश्चात सिस्टमबाट आवेदकको इमेलमा एक्टिभेसनको लागि लिङ्क जानेछ। उक्त आवेदकले उक्त लिङ्कमा एक्टिभेसन गरेपछि रजिस्ट्रेसन गर्दा राखेको इमेल र युजर आइडीको रूपमा र बनाएको पासवर्डलाई पासवर्डको रूपमा प्रयोग गरी लगइन गर्न सकिनेछ। यो त सबै अनलाइनको प्रक्रिया उस्तै हुन्छ। यसअघि विज्ञापन आवेदन गरेका आवेदकहरूले पहिलेकै युजर आइडी र पासवर्ड प्रयोग गर्न सक्नेछन्। पासवर्ड बिर्सेमा फर्गेट पासवर्डमा गई
रिसेट गर्न सक्ने छ। तपाईँ यसभन्दा पहिले पनि नेपाल टेलिकमको जबहरू अप्लाई गर्नुभएको छ भने तपाईँ त्यतिखेरको युजर आइडी र पासवर्डले नै काम गर्ने भयो भन्छ। यो चाहिँ ख्याल गर्नुहोला, तपाईँको चाहिँ यो इमेल आइडी र युजर पासवर्ड चाहिँ अस्तिको भिडियोमा चाहिँ मनरक्षक रियाज यो तह 4औं तह र 5औं तह यो परदेशतिरको विज्ञापनमा तपाईँहरूले धेरै क्वेसन गर्नुभएको छ। मेरो इमेल एड्रेस खुलेन, इमेलको पासवर्ड बिर्सेँ भन्नुहुन्छ। तपाईँहरू इमेल भेरिफाई पनि गरेको हुँदैन। यदि भेरिफाइड हो भने त पासवर्ड रिसेट गर्न कुनै समय लाग्दैन। तर तपाईँले इमेल अनभेरिफाइड छ भने त्यसमा चाहिँ पासवर्ड रिसेट गर्न एकदमै गाह्रो हुन्छ। तपाईँ फोन नम्बर राखेर भेरिफाइड गर्नुभएको छ भने पासवर्ड रिसेट गर्न एकदमै सजिलो हुन्छ। यो चाहिँ ध्यान दिनु होला, पासवर्ड नबिर्सिनुहोला। कतै गोप्य ठाउँमा लेखेर तपाईँले अरूले नदेख्ने ठाउँमा सेभ राख्न सक्नुहुन्छ। 2मा चाहिँ यहाँ अनलाइन अप्लाई भन्छ का लागि सिधै recruit.ntc.np मा .net.np मा चाहिँ वा यस कम्पनीको वेबसाइट www.ntc.net.np को करियरभित्र रहेको अप्लाई भ्याकेन्सी अनलाइनमा गई लगइन गरी प्रोफाइल इन्ट्रीमा क्लिक गरी कर्मशः यहाँ भनेछ प्रोफाइलमा फेरि त्यहाँ एलिमेन्ट के छ तपाईँलाई चाहिने। त प्रोफाइल भयो, प्रोफाइलमा तपाईँको व्यक्तिगत विवरण भयो, फ्यामिली डिटेल्स, पारिवारिक विवरण, एजुकेसनल डिटेल भन्छ तपाईँको शैक्षिक विवरण, फेरि यो काउन्सिलको ट्रेनिङहरू होला। र यदि तपाईँको चाहिँ अनुभव चाहिने खण्डमा के भन्छ एक्सपिरियन्स भयो। त्यसपछि काउन्सिल छ, यो विभिन्न इन्जिनियरिङ काउन्सिल छ, सिटिबिटी एनएसटिबीको के छ तथा प्रिभिलेज ग्रुपमा गई आवेदन गर्ने पदको लागि माग भए बमोजिमको आवश्यक विवरणहरू इन्ट्री गर्नुका साथै डकुमेन्ट्स अपलोड गरी सेभ गर्दै जानुपर्नेछ भन्छ। त्यसपछि बढुवा तथा आप्रको लागि आवेदन गर्ने नेपाल टेलिकमका कार्यरत कर्मचारीहरूले आफ्नो प्रोफाइलमा एन्टी स्टाफ छनौट गरी इम्प्लोइ आइडी टाइप गरेपछि खुल्ने सर्भिस हिस्टोरी ट्याबमा गई विज्ञापन गरेको पदको लागि आवश्यक इन्फर्मेसन इन्ट्री गर्नुका साथै डकुमेन्ट अपलोड गर्नुपर्नेछ भन्छ। तर कुलातर्फ मात्र आवेदन गर्ने आवेदकले सर्भिस हिस्टोरीमा इन्ट्री गर्नु पर्दैन। अपलोड गरी डकुमेन्ट तथा फोटोको साइज 200 kbps छ भन्छ अपलोड गरिने। पछाडि त्यो एस चाहिँ होइन है, यो kbps चाहिँ फेरि यो चाहिँ इन्टरनेटको स्पिडमा मात्र युज हुन्छ। यो टाइपिङ मिस्टेक भयो होला, केबी मात्र भन्छ। यो फाइल साइज 200 kb भन्दा बढी हुनु हुँदैन भन्छ। यदि 201 kb भयो भने तपाईँको फाइल अपलोड हुँदैन सिस्टममा। त्यो अनुसार उनीहरूले चाहिँ के हुन्छ यता डाटाबेसमा क्राइटेरिया राखेको हुन्छ। नेपाली नाममा टाइप गर्दा युनिकोड मात्र प्रयोग गर्नुपर्ने छ। युनिकोड जस्तै मैले यहाँनिर राखेको छु, यसरी क्लिक गरेर यहाँ चाहिँ युनिकोड नेपाली युनिकोड छ, ट्रेडिसनल छ मसँग, अनि यसको रोमनाइज छ, यो मात्र प्रयोग गर्नुपर्ने छ भन्छ। अन्यथा यसले चाहिँ एक्सेप्ट गर्दैन, तिनीहरूले त्यही अनुसार डिजाइन गरेछ टेलिकमले। आवेदकले अपलोड गर्ने पासपोर्ट साइजको फोटो हालसालै खिचिएको तथा मुखाकृत प्रष्ट देखिने हुनुपर्दछ भन्छ। त्यसपछि यहाँ नोट दिएको छ पुनश्च भनेर। नोटमा चाहिँ अनलाइन मार्फत फारम भर्दा कुनै समस्या भएमा कम्पनीको सम्पर्क टेलिफोन नम्बर भन्छ। यो नम्बरहरूमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ वा इमेलमा recruit@ntc.net.np मा सम्पर्क गर्न सक्नुहुन्छ तपाईँहरूले। त्यसपछि यहाँ चाहिँ पदस्थापन हुने कार्यालयहरू भन्छ। तपाईँहरूलाई चाहिँ सिलेक्ट हुनुभयो, तपाईँहरूलाई चाहिँ यो प्रशासन तहको चाहिँ यहाँ खटिनुपर्ने छ यदि तपाईँको सबै परीक्षामा पास भएर सिफारिस हुनुभयो भने। अनि टेक्निसियन भन्छ प्राविधिक तर्फको चाहिँ यो जिल्लाहरूमा तपाईँहरूले चाहिँ के भन्छ खटिनुपर्ने छ यदि तपाईँ सबै परीक्षा पास भएर सिफारिस हुनुभयो भने। त्यसपछि जुनियर टेक्निसियन भन्छ तह 3 को लागि यो प्राविधिक मात्र छ। यसमा चाहिँ यसैमा टोकियो बमोजिमको हुनेछ, रुकुम सल्यानतिर पनि रहेछ। अहिले म भिडियो रुकुमबाट बनाउँदैछु। त्यसपछि 4औँमा छ अन्य पदहरूको हकमा सिफारिस हुँदाको योग्यताक्रमको आधारमा उपत्यका बाहिरका कार्यालयहरूमा पदस्थापन गरिनेछ भन्छ। तपाईँको 6औँदेखि माथिका पदहरूमा तपाईँहरूलाई चाहिँ योग्यताक्रम अनुसार पहिलो योग्यता पर्नेहरू भ्यालीमा पर्नुहुन्छ होला, त्योभन्दा पछाडि पर्नेहरू बाहिर हुँदै तपाईँहरूलाई एउटा रोजाइ दिन्छ यो अन्डरबाट र मौखिक हुने बेला। त्यतिखेर तपाईँहरूले रोजाइ क्रम भर्नु भएको अनुसारमा तपाईँहरूको चाहिँ योग्यताक्रम कुन स्थानमा पर्छ त्यही अनुसार कार्यालयहरू तपाईँहरूलाई छनौट गर्छ पर्नुहुन्छ। त्यसपछि एउटा चाहिँ महत्त्वपूर्ण कुरा चाहिँ यो तपाईँहरू फाइल अपलोड गर्ने फाइलहरू 2 KB भन्दा बढी 200 KB भन्दा बढी हुनु भएन डकुमेन्टहरू है। अनि यो फाइल फर्मेट केही भनेको छैन, पछि फर्म भर्ने बेला थाहा हुन्छ। पक्कै पनि जेपीजी र पीडीएफ मध्ये दुईटै वा एउटा पक्कै छ। अब त्यसपछि टेलिकममा पनि हेरौँ, यहाँनिर उसले भनेको छ रिक्रुट भनेको छ होला,
यहाँ एनटिसीको वेब छ अनि यस एउटा recruit.net.np छ। अघि खुलिरहेको थिएन, अहिले खुलेपछि मात्र सायद बल्ल आज चाहिँ प्रकाशित गरेको छ। अब यो सेयर गर्छु होला, recruitntc.net.np भनेर दिएको छ। यो चाहिँ खुले छैन है, यहाँ चाहिँ एउटा के भनेछ भनेपछि 503 भनेछ, सर्भिस अनएभाइलेबल भनेछ। यहाँ चाहिँ सायद यो अनलाइनमा चाहिँ टाइम लाग्छ होला सेटअप गर्न, बल्ल गोर्खापत्रमा पब्लिस भयो। त्यसपछि एनटिसीकै वेबसाइटमा गएर हेरौँ त्यो करियरबाट खुल्छ कि खुल्दैन। ntc.net.np अघि भिजिट गरेको थिएँ, यसमा भिजिट गरौँ। त्यसपछि यहाँ केही दिएको छैन, तपाईँहरू तल आउनु होला, मोबाइलबाट खोल्नुभयो भने पनि त्यही हो, मैले डेस्कटपबाट खोलिरहेको छु। तल युजफुल लिङ्क्स भन्छ, यहाँ करियर भन्ने छ, यसमा क्लिक गर्नु होला। अनि करियर आएपछि यो पहिलेको चाहिँ रिजल्टहरू दिएको छ, अलि तलै आउनु होला। तल आइसकेपछि तपाईँको सिलेबसहरू यहाँ छ है, लेभल 5 लेभल 10 सम्मको छ। तपाईँहरूको कुन चाहिने हो त्यो लेभल एसिस्टेन्ट एडमिन भन्छ, प्रशासनतिरकै रहेछ। अघि भनेको प्रशासन नै रहेछ, अनि प्राविधिक होला हैन, एसिस्टेन्ट एडमिन इन्टर्नल, यिनीहरूको चाहिँ आन्तरिक सबैको सिलेबस यसैमा राखिदिएको छ, तपाईँहरू हेर्नु होला। र रिजल्ट भन्छ, यो एनइबीको रहेछ। यो अप्लाई भ्याकेन्सी अनलाइन भनेछ, सबभन्दा लास्टमा दिएको छ। यहाँ चाहिँ यसमा गएर क्लिक गरिदिनु होला। यहाँ पनि त्यही भन्छ है, यही भनिरहेछ। अब सायद यो चाहिँ इरर फिक्स गर्छन् होला, अहिलेसम्म कुनै पनि भ्याकेन्सी चाहिँ अनलाइनमा पब्लिस भएको छैन, त्यही भएर यो चाहिँ डाउन गरेर राखिदिया होला। अब चाहिँ यो भ्याकेन्सीहरू सबै लोड गरेर अपलोड गरेर रेडी पारिसकेपछि डेटाहरू इन्ट्री गरिसकेपछि यो एभाइलेबल हुन्छ। त्यसको पनि अनलाइनबाट कसरी फिलअप गर्ने र फर्स्ट टाइम यदि तपाईँले रजिस्टर गर्नुभएको छ भने कसरी रजिस्टर गर्ने भन्ने बारेमा मैले छुट्टै एउटा डेडिकेटेड भिडियो बनाउने छु। त्यतिन्जेलसम्मको लागि म बिदा हुन्छु। आजको भिडियो अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। हस्त नमस्ते।